जग्गा प्रशासनमा लिखत रजिस्ट्रेसन प्रारम्भ भएको शतवार्षिकीको अवसरमा आयोजित आजको यस विशेष समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई आजको यस विशेष समारोहमा म अनिता बिन्दु हार्दिक स्वागत गर्न चाहन्छु र विक्रम सम्वत 1979 साल वैशाख 1 गतेदेखि जग्गाको किनबेच हुँदा रजिस्ट्रेसन गर्नुपर्ने व्यवस्थाको औपचारिक रूपमा सुरु भएको आज 100 वर्ष पुरा भएको छ र जग्गा प्रशासनको यो गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै आज यो विशेष समारोहको आयोजना गरिएको हो। म फेरि पनि सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू र विशिष्ट व्यक्तित्वज्यूहरूलाई आजको यस विशेष समारोहमा हार्दिक स्वागत गर्न चाहन्छु र आजको हाम्रो यस विशेष समारोहमा प्रमुख अतिथिको रूपमा हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू र उहाँ अब केही मिनेटमा नै यहाँ उहाँको आगमन हुँदैछ र उहाँको आगमन हुनुभन्दा पहिले हामीले आसन ग्रहणको कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। त्यसैले म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र आजको यो विशेष समारोहमा अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका माननीय मन्त्री शशि श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू केही बेरमा उहाँको आगमन हुँदैछ र अब विशेष अतिथिको रूपमा माननीय पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यसै गरी अतिथिहरू राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष नहेन्द्र खड्काज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। काठमाडौँ उपत्यका विकास प्राधिकरणका आयुक्तज्यू म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व मन्त्रीज्यूहरू, पूर्व राज्य मन्त्रीज्यूहरू, पूर्व सहायक मन्त्रीज्यूहरू म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गुठी संस्थानका अध्यक्षज्यू, त्यसै गरी राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्षज्यू, मुख्य सचिव शङ्करदास बैरागीज्यू आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र यसै गरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव रामप्रसाद थपलियाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र सचिवज्यूहरू, नगर विकास कोषका अध्यक्षज्यूहरू, राष्ट्रिय भूमि आयोगका सदस्यज्यूहरू, राष्ट्रिय सहकारी विकास बोर्डका सदस्य सचिवज्यू, पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशकज्यू, गुठी संस्थानका प्रशासकज्यू, पूर्व सचिवज्यूहरू, मन्त्रालयका सहसचिवज्यूहरू, भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रका कार्यकारी निर्देशकज्यू म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र यसै गरी भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशकज्यू, नापी विभागका महानिर्देशकज्यू, यसै गरी सहकारी विभागका रजिस्ट्रारज्यू, नापी विभागका उपमहानिर्देशकज्यूहरू, भूमि व्यवस्थापन तथा अभिलेख विभागका पूर्व महानिर्देशकज्यूहरू, मन्त्रालयका उपसचिवज्यूहरू, भूमि व्यवस्थापन तथा अभिलेख विभागका निर्देशकज्यूहरू, नापी विभागका निर्देशकज्यूहरू, सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्रका प्राचार्यज्यू यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र यसै गरी उपत्यका स्थित भूमि सुधार तथा मालपोत र नापी कार्यालयका प्रमुख मालपोत अधिकृत र प्रमुख नापी अधिकृतज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मन्त्रालय तथा अन्तर्गतका राष्ट्र सेवा कर्मचारीज्यूहरू यहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, सम्पूर्ण आमन्त्रित आदरणीय महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र उपस्थित सञ्चारकर्मी साथीहरू सबैजनालाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र अब केही बेरमा आजका यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू केही बेरमा यहाँ हलभित्र उहाँको आगमन हुँदैछ र उहाँको आगमनसँगै हामीले आजको यस विशेष समारोहलाई अगाडि बढाउनेछौँ। धन्यवाद।
आजका यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको आगमन भएको छ। हामी उहाँलाई हार्दिकताका साथ स्वागत गरौँ। अब राष्ट्रिय गानको लागि टेक्निसियन साथीलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जग्गा प्रशासनमा लिखत रजिस्ट्रेसनको 100 वर्ष। यो कार्यक्रममाथि प्रकाश पार्दै स्वागत मन्तव्यका लागि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव रामप्रसाद थपलियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। लिखित रजिस्ट्रेसन प्रारम्भ भएको शतवार्षिकीको अवसरमा आयोजित यस कार्यक्रममा अध्यक्ष तथा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका मान्य मन्त्रीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, श्रीमान मुख्य सचिवज्यू, राष्ट्रिय भूमि आयोगका अध्यक्षज्यू, उपाध्यक्षज्यू, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका पूर्व मन्त्रीज्यूहरू, राज्य मन्त्रीज्यूहरू, सहायक मन्त्रीज्यूहरू, समस्याग्रस्त सहकारी संस्था व्यवस्थापन समितिका अध्यक्ष काशीराज दाहालज्यू, भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्रालयका पूर्व सचिवज्यूहरू, भूमि व्यवस्थापन तथा अभिलेख विभाग एवं नापी विभागका पूर्व महानिर्देशकज्यूहरू, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय एवं मातहतका सम्पूर्ण कर्मचारी साथीहरू, यहाँ उपस्थित हुनुभएका सञ्चार माध्यमका सम्पूर्ण पत्रकार मित्रहरू, नेपालको जग्गा प्रशासनमा विषम 1978 सालमा पोता रजिस्ट्रेसन अड्डाको स्थापना भई विषम 1979 साल वैशाख 1 गतेदेखि सोही अड्डाबाट जग्गा जमिनको किनबेच हुँदा रजिस्ट्रेसन गर्नुपर्ने व्यवस्थाको औपचारिक रूपमा सुरु भएको आज 100 वर्ष पुरा भएको छ। इतिहासलाई स्मरण गर्ने यस कार्यक्रममा आफ्नो अत्यन्त व्यस्त समयका बावजुद प्रमुख अतिथिको रूपमा समय दिनुभई हामी भूमि प्रशासनमा काम गर्ने सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूको हौसला बढाइदिनु भएकामा सर्वप्रथम म मन्त्रालयको सचिवको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस महत्त्वपूर्ण कार्यक्रममा मन्त्रालयको तर्फबाट भएका नेपालको जग्गा प्रशासनका क्षेत्रमा भएका सुधारका प्रयासहरूलाई तथा आगामी कार्यदिशाका बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी गराउन पाउँदा हामीलाई गौरव लागेको छ। मुलुकी ऐन 2020 सालमा रजिस्ट्रेसनको महल बमोजिम लिखित रजिस्ट्रेसन गरिँदै आएकोमा उक्त मुलुकी ऐन खारेज भई सो सम्बन्धी व्यवस्था मुलुकी देवानी संहिताले गरेको अवस्था छ। मुलुकी देवानी संहिता 2074ले पारित गर्नुपर्ने लिखित पारित नगराएमा त्यस्तो लिखतले कानुनी मान्यता नपाउने, कसैले पनि कानुन बमोजिम लिखत नगरी लेनदेन गर्न नहुने, अचल सम्पत्ति हस्तान्तरण, शेषपछिको दान वा बकसपत्र, अंशबन्डा वा छोडपत्र, सम्पत्ति बन्दकीको रूपमा दिँदा कानुन बमोजिम लिखित पारित गर्नुपर्ने व्यवस्था मालपोत ऐन 2034ले गरेको छ। यसर्थ यी कार्यालय र यस क्षेत्रमा कार्यरत राष्ट्रसेवक कर्मचारीहरूको प्रत्यक्ष सम्पर्क जनतासँग रहेको छ। विधिवत रजिस्ट्रेसन लिखित पारित भएको निरन्तर 100 वर्षमा भूमि प्रशासनका क्षेत्रमा ठुलो परिवर्तन भएको छ। देशभर मालपोत र नापी कार्यालयहरूको सञ्जालको विकास र स्थापना भएको छ।
प्रविधिमा आधारित जग्गा प्रशासनको रूपान्तरण र विकास भइरहेको छ। भूमिमा रहेको सबै किसिमका समस्याहरू समाधानका लागि समयानुकूल ऐन कानुन नियम निर्देशिका र कार्यविधि तर्जुमा गरी लागू गरिएका छन्। अनलाइन प्रविधिबाटै घर जग्गाको कारोबार गर्न सक्ने व्यवस्था मिलाइसकिएको छ। हाल देशभर 126वटा मालपोत तथा भूमि सुधार कार्यालयबाट जग्गा रजिस्ट्रेसन पारित हुने गरेको यहाँहरूसँग निवेदन गर्न चाहन्छु। प्रथा परम्पराबाट सुरुवात भएको नेपालको जग्गा प्रशासन समयको विकासक्रमसँगै निकै फड्को मारेको हाम्रो अनुभूति छ। जग्गा प्रशासनलाई समयानुकूल सुधार गरी जनअपेक्षानुरूप सञ्चालन गर्न आधुनिक सूचना प्रविधिसँग हातेमालो गर्नु नै आजको आवश्यकता हो। यसैको नतिजास्वरूप जग्गा प्रशासनको क्षेत्रमा हाल सञ्चालन रहेका 126वटै कार्यालयहरूबाट भू अभिलेख सूचना प्रणाली ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम LRIMS मार्फत अनलाइन सेवा प्रवाह गरिएको छ। परम्परागत रूपमा पोकामा रहेका पारित लिखत मोड श्रेष्ठता तथा महत्त्वपूर्ण कागजातहरूलाई स्क्यान गरी डिजिटाइज अभिलेखन व्यवस्थापन प्रणाली डकुमेन्ट म्यानेजमेन्ट सिस्टम्स DMS लागू गर्दै अगाडि बढिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जग्गा प्रशासन सम्बन्धी कामकाज गर्न मध्यस्थको प्रभाव कम गरी सेवाग्राही स्वयंले अनलाइन मार्फत आफ्नो काम आफै गर्न सक्ने भू सेवा केन्द्र पब्लिक एक्सेस मोडल PAM लागू गरिएको छ। त्यसैगरी नाभि विभाग अन्तर्गत मेरो किता र नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम NELIS लगायतका प्रणाली स्थापना गरी सेवा प्रवाहलाई आधुनिक र सूचना प्रविधि मैत्री बनाउँदै लगेको छ। यस प्रकारको प्रणालीगत सुधारमा अमूल्य योगदान गर्नुहुने समस्त पूर्व मान्य मन्त्रीज्यूहरू, राज्य मन्त्रीज्यूहरू, सहायक मन्त्रीज्यूहरू र प्रशासनिक नेतृत्व गर्नुहुने श्रीमान सचिवज्यूहरू, पूर्व महानिर्देशकज्यूहरूप्रति म मन्त्रालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पूर्वजले तयार गरेका हस्तलिखित अभिलेखहरू नै हालका सबल पक्ष र चुनौती दुवै भएका छन्। आधुनिक जग्गा प्रशासन सञ्चालनको मूल प्रमाणको रूपमा तिनै अभिलेख प्रयोग गर्नुपर्ने अवस्था एकातिर छ भने अर्कोतिर त्यसैको संरक्षणमा उचित प्रबन्ध गर्ने गरी ध्यान दिन नसकेका कारण त्यसबाट सिर्जित परिस्थिति हाम्रा लागि चुनौतीपूर्ण भएको छ। हालसम्म आधुनिक सूचना प्रविधिलाई आत्मसात गर्ने पूर्ण क्षमतायुक्त वातावरण सृजना भइसकेको छैन। कर्मचारी र आम सेवाग्राही दुवै पक्षमा पुरानो शैली र नवीनतम पद्धतिको संयोजन गरी सेवा प्रवाहलाई थप परिष्कृत गर्नुपर्ने अहिलेको आवश्यकता रहेको छ। यसबाहेक दरबन्दी अनुरूपका दक्ष कर्मचारीको व्यवस्थापन तथा सेवाग्राही मैत्री कार्यालयको भौतिक पूर्वाधार निर्माणमा हाम्रो समग्र ध्यान जानुपर्ने अवस्था सृजना भएको छ। भूमिको समुचित उपयोग मार्फत कृषि योग्य जग्गाको संरक्षण र उत्पादन वृद्धिका लागि भू उपयोग नीति तथा भू उपयोग ऐन 2076 ऐन बमोजिम भूमिको 10 प्रकारले वर्गीकरण, कृषि जग्गाको खण्डीकरण, नियन्त्रण र कृषि प्रयोजनको लागि कम उपयोगी र जोखिम रहित जग्गालाई मात्र आवासीय र व्यावसायिक क्षेत्रको रूपमा विकास गर्नुपर्ने छ। घर जग्गाको मूल्याङ्कनको लागि वैज्ञानिक आधार तथा मापदण्ड तयार गरी लागू गर्न जरुरी भइसकेको छ। किता नापी हुन बाँकी रहेका भूभाग नाप नक्सा गरी सम्पूर्ण जग्गालाई प्रणालीमा आबद्ध गरी सरकारी, सार्वजनिक, सामुदायिक तथा गुठी जग्गाको विस्तृत अभिलेख तयार गरी संरक्षण गर्ने कार्यमा अग्रसरता जरुरी छ। आधुनिक प्रविधिमा आधारित भूमि सम्बन्धी अभिलेखहरूको भण्डारण गर्ने र जग्गा प्रशासन सेवालाई सहज, सरल, विश्वसनीय, पारदर्शी बनाउनुको लागि सम्बद्ध सबै सरकारवालाहरूको सकारात्मक र रचनात्मक सुझाव सहयोगको मन्त्रालयले अपेक्षा गरेको छ। अन्त्यमा भूमि व्यवस्था, सहकारी तथा गरीब निर्माण मन्त्रालयको निमन्त्रणामा यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूमा मन्त्रालयको तर्फबाट पुनः म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। लिखित रजिस्ट्रेसन पारितको शतवार्षिकी कार्यक्रम गरी भूमि प्रशासनको क्षेत्रमा योगदान दिनुहुने सम्पूर्ण माननीय मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई, महानिर्देशकज्यूहरूलाई कदर गर्न माननीय मन्त्रीज्यू शशि श्रेष्ठको सदिच्छा र निर्देशन प्राप्त भएकोमा म सम्पूर्ण राष्ट्रसेवक कर्मचारीको तर्फबाट माननीय मन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस मन्त्रालयका पूर्व मन्त्रीज्यूहरू, पूर्व राज्य मन्त्रीज्यूहरू, सहायक मन्त्रीज्यूहरू, पूर्व सचिवज्यूहरू तथा महानिर्देशकहरूले यस कार्यक्रममा आफ्नो अति व्यस्त समयका बावजुद पनि यद्यपि धेरै महानुभावहरू यहाँ उपस्थित हुन सक्नु नभएको हामीले आभास पाइरहेका छौँ। यद्यपि उहाँहरू आउँदै गर्नुभएको हामीलाई सूचना पनि छ। हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरूको व्यस्त
कार्यव्यस्तताको बिचमा पनि हामीलाई समय दिनुभयो र नेपालको जग्गा प्रशासनको क्षेत्रमा काम गर्ने हामी सबै राष्ट्र सेवकहरूलाई उत्प्रेरित गर्न सम्माननीय प्रधानमन्त्रीज्यू र यहाँहरू सबैको उपस्थितिप्रति म मन्त्रालयको तर्फबाट हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। स्वागत मन्तव्यका लागि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव रामप्रसाद थपलियाज्यूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब आजको यस विशेष समारोहको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूबाट वृत्तचित्रको स्विच बटन थिची समुद्घाटन गरिने कार्यक्रम रहेको छ। प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू। र यो वृत्तचित्र 6 मिनेटको रहेको छ र नेपालको जग्गा प्रशासनको इतिहासलाई यस वृत्तचित्रमा उजागर गरिएको छ। मानव सभ्यताको विकास र जग्गा प्रशासनको विकास सँगसँगै भएको पाइन्छ। वैदिक कालदेखि नै तिर्जा, रकम, सर्वाङ्ग बिर्ता, जागिर, किपट, हले, पाटे, कोदाले, बहाल बिटौरी, खर्क, उखडा, झोरा, मिनीडिही, बेलगती, डिही, सिर, खानगी, रैकर, गुठी जस्ता जग्गाको प्रथा कायम थियो। राज्य सञ्चालनको प्रमुख स्रोत भूमिबाट प्राप्त आम्दानी नै थियो। सरकारी कर्मचारी, सेना, प्रहरी तथा शिक्षकहरूलाई पारिश्रमिकको रूपमा पनि जग्गा नै दिने व्यवस्था थियो। जग्गा प्रशासनको इतिहास हेर्ने हो भने जयस्थिति मल्लले जग्गा नापजाँच गराउने र बिर्ता जग्गा बिक्री गर्न र बन्धकी राख्न पाउने नियम बसालेका थिए। यस्तै राजा राम शाहले जग्गा प्रशासनमा हले, पाटे, कोदाले, माटोमुरी, बिजन आदिको आधारमा जग्गाको इकाइ तोकी लगत राख्ने व्यवस्था गरेका थिए। विक्रम सम्वत 1910 सालमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा जारी भएको मुलकी ऐनमा तलसिङ, मोही, कुत आदिबारे व्यवस्था गरिएको थियो। विक्रम सम्वत 1930 सालदेखि जग्गा जमिनमा जहाँ जे जस्तो औजार प्रयोगमा थिए सोही बमोजिम हले, पाटे, कोदाले किसिम कायम भई अभिलेख राख्ने क्रमको थालनी भएको पाइन्छ। विक्रम सम्वत 1960 सालमा चन्द्र शमशेरले जग्गालाई अवल, दुयम, सिम र चाहार गरी 4 वर्गमा वर्गीकरण गरे। विक्रम सम्वत 1964 सालमा सर्पट नापी भई जग्गाको किसिम अनुसार तिरो लगाउन थालियो। विक्रम सम्वत 1979 साल वैशाख 1 गतेदेखि रजिस्ट्रेसन पारित गरी घर जग्गाको हक हस्तान्तरण प्रक्रिया लिखतबाट हुन थाल्यो। विक्रम सम्वत 1980 सालमा भक्तपुरबाट कित्ता नापी सुरुवात भएसँगै नक्साको आधारमा भूमिको लगत राख्ने कामको थालनी भयो। भूमि सम्बन्धी कानुनी व्यवस्था आउनुभन्दा पहिले नेपालको भूमि प्रशासन मधेस सवाल र पहाड सवाल जस्ता पद्धतिबाट सञ्चालन भएको थियो। विक्रम सम्वत 2014 सालमा भूमि सुधार ऐन जारी भयो भने 2018 सालदेखि जग्गा प्रशासनको लागि 75 जिल्लामा माल अड्डाहरू स्थापना भए। जग्गा नापजाँच ऐन 2019 अनुसार तयार भएको नक्सा र श्रेष्ठताबाट भूमि प्रशासन हेर्ने गरी भूमि सुधार मन्त्रालय अन्तर्गत भूमि प्रशासन कार्यालयहरू स्थापना भए। विक्रम सम्वत 2021 सालमा भूमि सम्बन्धी ऐन जारी भयो, जुन हदबन्दी निर्धारण र महियानी हक स्थापित गर्न कोसेढुङ्गाको रूपमा स्थापित भयो। गुठी संस्थान ऐन 2033 जारी भएपछि जग्गालाई गुठीको मूल आयस्रोत मानी सो अनुसार जग्गा प्रशासन सम्बन्धी काम भयो। 2057 सालमा तत्कालीन मालपोत विभाग र भूमि सुधार विभाग गावी भूमि सुधार तथा व्यवस्थापन विभाग खडा भयो। विक्रम सम्वत 2058 सालमा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा भूमि सम्बन्धी ऐन 2021 को 5औं संशोधन गरियो। उक्त संशोधनले जग्गाको हदबन्दी निर्धारणमा समय सापेक्ष परिमार्जन गर्यो, जस अनुसार हिमाल र पहाडमा 96 रोपनीबाट 75 रोपनीमा, काठमाडौँ उपत्यकाभित्र 58 रोपनीबाट 30 रोपनीमा र तराईमा 28 बिघाबाट 11 बिघामा कायम गर्ने गरी ऐतिहासिक कदम चालिएको थियो।
विक्रम सम्वत 2075 सालमा भूसूचना तथा अभिलेख विभाग र भूमि सुधार तथा व्यवस्थापन विभागलाई एकीकृत गरी भूमि व्यवस्थापन तथा अभिलेख विभाग स्थापना गरियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्रालय अन्तर्गत रहेको यस विभाग मातहत रहेर अहिले 21 वटा भूमि सुधार तथा मालपोत कार्यालय र 105 वटा मालपोत कार्यालयहरू गरी जम्मा 126 वटा कार्यालयहरूबाट जग्गा प्रशासन सम्बन्धी काम हुँदै आएको छ। विक्रम सम्वत 2057 सालमा भूसूचना प्रणाली डिस्ट्रिक्ट ल्यान्ड इन्फर्मेसन सिस्टम, 2072 सालमा भू अभिलेख सूचना व्यवस्थापन प्रणाली ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम, 2075 सालमा श्रेष्ठता तथा रोगका सम्बन्धी कागजात स्क्यान गरी डिजिटाइज गर्ने अभिलेख व्यवस्थापन प्रणाली डकुमेन्ट म्यानेजमेन्ट सिस्टम र 2076 सालमा भूसेवा केन्द्र पब्लिक एक्सेस मोडुलको सुरुवातले जग्गा प्रशासनलाई सूचना प्रविधिसँग संयोजन गरेको पाइन्छ। चेनको प्रयोग गरेर सरपट नापीबाट जग्गाको नापजाँच कार्य सुरु भएको भए पनि व्यवस्थित रूपमा कित्ता नापीको थालनी विक्रम सम्वत 2021 सालदेखि भएको पाइन्छ। विक्रम सम्वत 2062-63 सालदेखि डिजिटल कित्ता नापी सुरु गरेको नापी विभागले अहिले लाइडर प्रविधिको प्रयोग गरिरहेको छ भने नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम नेलिस र मेरो कित्ता जस्ता अनलाइन प्रणाली सञ्चालनमा ल्याएको छ। जग्गा प्रशासनलाई सूचना प्रविधिसँग जोडेसँगै जग्गाको अभिलेखीकरण सुरक्षित राख्नका लागि भूमि व्यवस्थापन तथा अभिलेख विभागले आफ्नै डाटा सेन्टर स्थापना गरेको छ। सूचना प्रविधिको प्रयोग गरी जग्गा प्रशासनमा सुधार ल्याएका कारण डिजिटल गभर्नेन्स आइसिटी अवार्ड 2078बाट विभाग पुरस्कृत भएको छ। भूमि प्रशासनमा जग्गा रजिस्ट्रेसनको 100 वर्ष पुरा भएको शुभ अवसरमा 3 दिनसम्म विविध कार्यक्रम गरी शतवार्षिकी मनाउन भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्री शशि श्रेष्ठको अध्यक्षतामा 15 सदस्यीय मूल समारोह समिति गठन भएको छ। भूमि व्यवस्थापनमा रजिस्ट्रेसनको शतवार्षिकी कार्यक्रम मार्फत सबैको सरोकार रहेको यस क्षेत्रको सेवा प्रवाहमा सुधार गर्ने, अभिलेख प्रणालीलाई व्यवस्थित गर्ने, राष्ट्र सेवक कर्मचारीलाई उत्प्रेरित गर्दै उच्च मनोबल कायम गर्ने र कार्यालयको भौतिक पक्षमा सुधार गर्दै उत्कृष्ट कार्य वातावरणको सिर्जना गरी सहज रूपमा सेवा प्रवाह गर्ने योजना मन्त्रालयको रहेको छ। लिखत रजिस्ट्रेसनको शतवार्षिकीको यस शुभ अवसरमा म सम्बद्ध सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। जग्गा प्रशासन सेवालाई आधुनिकीकरण गर्दै सेवा प्रवाह सरल र पारदर्शी बनाउन सरकारको प्रयास जारी छ। धन्यवाद। प्रथा परम्पराबाट सुरु भएको नेपालको जग्गा प्रशासन आधुनिक सूचना प्रविधिमा आधारित भई नागरिक आफैले अनलाइन प्रविधि मार्फत आफ्नो काम सम्पन्न गर्न सक्ने प्रविधिको विकास गरी लागू भइसकेको कुरा हामीले वृत्तचित्रमा पनि हेऱ्यौँ र अहिलेको यो अवस्थासम्म आइपुग्दाखेरि धेरैजना व्यक्तित्वहरूको ठुलो योगदान रहेको छ, उहाँहरूको भूमिका पनि रहेको छ र अब यो जग्गा प्रशासनको सुधारका लागि नेतृत्व तहमा रहेर नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका विभिन्न व्यक्तित्वहरूलाई जसले योगदान पुर्याउनु भएको छ अहिलेको यो अवस्थासम्म आइपुग्दाखेरिमा उहाँहरूलाई अब सम्मान गरिने कार्यक्रम रहेको छ। आजका यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूबाट सम्मान प्रदान गरिने कार्यक्रम रहेको छ। म हार्दिक अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष र यसरी सम्मानित हुनुहुने व्यक्तित्वहरूमा पूर्व मन्त्रीज्यूहरू झलनाथ खनाल म सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। झलनाथ खनालज्यू, पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, उहाँ भूमि सुधार मन्त्री पनि हुनुहुन्थ्यो। उहाँले जग्गा प्रशासनको सुधारमा उहाँको पनि योगदान रहेको छ र यसै गरी पूर्व मन्त्री राधाकृष्ण मैनालीज्यू अगाडि आइदिनुहोला सम्मान ग्रहणका लागि। राधाकृष्ण मैनालीज्यू र यसै गरी पूर्व मन्त्री हकिकुल्लाह खाँज्यू अगाडि आइदिनुहोला सम्मान ग्रहणका लागि। राधाकृष्ण मैनालीज्यू, हकिकुल्लाह खाँज्यू,
पूर्व मन्त्री हिशिला यमीज्यू सम्मान ग्रहणका लागि अगाडि आइदिनुहोला। उहाँहरूले पूर्व भूमि सुधार मन्त्रीको रूपमा भूमिका निर्वाह गरिसक्नु भएको छ। यसै गरी पूर्व भूमि सुधार मन्त्री लक्ष्मणलाल कर्णज्यू, पूर्व मन्त्री हृदयराम थानीज्यू र यसै गरी पूर्व राज्य मन्त्री विक्रम बहादुर थापाज्यू सम्मान ग्रहणका लागि अगाडि आइदिनुहोला। पूर्व राज्य मन्त्री विक्रम बहादुर थापाज्यू, उहाँहरू सबैजनाले भूमि सुधार मन्त्रालयको नेतृत्वदायी भूमिकामा राज्य मन्त्रीको रूपमा उहाँहरूले नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ। र यसै गरी पूर्व सहायक मन्त्रीज्यूहरूमा सम्मानित हुनुहुने पूर्व सहायक मन्त्रीज्यूहरूमा प्रेम बहादुर भण्डारीज्यू सम्मान ग्रहणका लागि अगाडि आइदिनुहोला। र यसै गरी पूर्व सहायक मन्त्री दिनेश श्रेष्ठज्यू सम्मान ग्रहणका लागि अगाडि आइदिनुहोला। उहाँहरू आजको यस समारोहमा उपस्थित हुनुहुन्न। म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका माननीय मन्त्री शशि श्रेष्ठज्यूलाई अवकाश प्राप्त सचिवज्यूहरू, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, यस भूमि सुधार मन्त्रालयमा सचिवको रूपमा भूमिका निर्वाह गरिसक्नुभएका अवकाश प्राप्त सचिवज्यूहरूलाई सम्मान गरिने कार्यक्रम रहेको छ। र यसरी सम्मानित हुनुहुने सचिवज्यूहरू हुनुहुन्छ डाक्टर केशवराज कणेलज्यू, सम्मान ग्रहणका लागि अगाडि आइदिनुहोला। र म माननीय मन्त्रीज्यूलाई सम्मान प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर केशवराज कणेलज्यू र यसै गरी केशव प्रसाद भट्टराईज्यू सम्मान ग्रहणका लागि अगाडि आइदिनुहोला। केशव प्रसाद भट्टराईज्यू भूमि सुधार मन्त्रालयमा सचिवको भूमिका निर्वाह गर्नुभएका अवकाश प्राप्त सचिवज्यूहरू। यसै गरी लालमणि जोशीज्यू सम्मान ग्रहणका लागि अगाडि आइदिनुहोला। लालमणि जोशीज्यू, कृष्ण प्रसाद देवकोटाज्यू, पूर्व सचिव कृष्ण प्रसाद देवकोटाज्यू, शम्भु कोइरालाज्यू सम्मान ग्रहणका लागि अगाडि आइदिनुहोला। शरद कुमार भट्टराईज्यू, शरद कुमार भट्टराईज्यू, यसै गरी बाबुराम आचार्यज्यू, पूर्व सचिव बाबुराम आचार्यज्यू र यसै गरी पूर्व सचिव गोपीनाथ मैनालीज्यू सम्मान ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी भूमि व्यवस्थापन तथा अभिलेख विभागका अवकाश प्राप्त महानिर्देशकज्यूहरू हेम मेहर श्रेष्ठज्यू सम्मान ग्रहणका लागि अगाडि आइदिनुहोला। हेम मेहर श्रेष्ठज्यू, भूमि व्यवस्थापन तथा अभिलेख विभागका अवकाश प्राप्त महानिर्देशक धरणीधर खतिवडाज्यू सम्मान ग्रहणका लागि अगाडि आइदिनुहोला। मुक्तिनाथ शर्मा घिमिरेज्यू, मुक्तिनाथ शर्मा घिमिरेज्यू, राजेन्द्र प्रसाद शर्माज्यू, केशर बहादुर बानियाज्यू, रोहित कुमार भट्टराईज्यू, कपिल डङ्गोलज्यू, मुक्ति प्रसाद आचार्यज्यू सम्मान ग्रहणका लागि अगाडि आइदिनुहोला। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अवकाश प्राप्त महानिर्देशकज्यूहरू र यसै गरी नापी विभागका अवकाश प्राप्त महानिर्देशकज्यूहरूमा बुद्धिनारायण श्रेष्ठज्यू सम्मान ग्रहणका लागि अगाडि आइदिनुहोला। बुद्धिनारायण श्रेष्ठ, नापी विभाग अवकाश प्राप्त महानिर्देशकज्यू। पुण्य प्रसाद ओलीज्यू, पुण्य प्रसाद ओलीज्यू सम्मान ग्रहणका लागि अगाडि आइदिनुहोला। पुण्य प्रसाद ओलीज्यू। नापी विभाग अवकाश प्राप्त महानिर्देशक तोयानाथ बरालज्यू, यसै गरी राजराम छतकुलीज्यू, राजराम छतकुलीज्यू, यसै गरी कृष्णराज विशीज्यू, कृष्णराज विशीज्यू। नापी विभाग अवकाश प्राप्त महानिर्देशक नागेन्द्र झाज्यू सम्मान ग्रहणका लागि अगाडि आइदिनुहोला। नागेन्द्र झाज्यू।
धन्यवाद। माननीय मन्त्रीज्यूप्रति पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो भूमि सुधार मन्त्रालयमा पूर्व मन्त्री, पूर्व राज्य मन्त्री, पूर्व सहायक मन्त्री, अवकाश प्राप्त सचिव, पूर्व सचिव, यसै गरी पूर्व महानिर्देशकको भूमिकामा रही, नेतृत्वदायी भूमिकामा रही जग्गा प्रशासनको सुधारमा उहाँहरूले पुर्याउनु भएको योगदान बापत आज सम्मान गरिएको छ। सम्मानित व्यक्तित्वहरूलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। र अब शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ। अवकाश प्राप्त पूर्व सचिवज्यूहरूको तर्फबाट गोपीनाथ मैनालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। कार्यक्रमको सभापतित्व गरिरहनुभएका भूमि व्यवस्था, सहकारी तथा गरीब निर्माण मन्त्रालयका माननीय मन्त्रीज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व सम्माननीय प्रधानमन्त्रीज्यू, भूमि आयोगका अध्यक्षज्यू, पूर्व मन्त्रीज्यूहरू, नेपाल सरकारका आदरणीय मुख्य सचिवज्यू, सम्पूर्ण महानुभावहरू, हामीले चाहिँ यो जग्गाको लिखत रजिस्ट्रेसनको चाहिँ 100 वर्ष, योभन्दा अगाडि हामीले चाहिँ घरसारको रूपमा मात्रै जग्गाको व्यवस्थापन गर्थ्यौँ भनेदेखि अहिले हामी चाहिँ 100 वर्ष पुगेछौँ। 100 वर्ष भनेको चाहिँ एउटा इतिहासमा, कुनै पनि व्यवस्थापनको इतिहासमा एकदम लामो इतिहास हो। यो विश्वको इतिहास हेर्ने हो भनेदेखि चाहिँ ईसाको लगभग 3000 वर्ष पहिला मिश्रबाट चाहिँ यसको सुरुवात भएको थियो भनेदेखि चाहिँ आधुनिक जग्गा प्रशासनको सुरुवात चाहिँ यो लिखतको रजिस्ट्रेसनको सुरुवात चाहिँ 1046 सालतिरबाट एकाउन्टिङ सिस्टमलाई रिफर्म गर्ने सन्दर्भमा चाहिँ बेलायतबाट सुरु भएको थियो। नेपालको कुराहरू गर्दा पनि एकाउन्टिङ सिस्टम रिफर्म गर्नको लागि चाहिँ यो 1971मा पहिला चाहिँ एकाउन्ट सिस्टम नेपालमा सुरु भयो लालढड्डाबाट। त्यस्तै मोटढड्डाबाट चाहिँ त्यसको चाहिँ 8 वर्ष पछाडि चाहिँ जग्गाको कारोबारलाई व्यवस्थित गर्ने कुराहरू सुरु भएको हामी इतिहासबाट पाउँछौँ। भन्दाखेरि चाहिँ कुनै पनि नागरिकले एकपटक जीवनमा मालपोत अथवा जग्गा प्रशासनको काम त्यो कार्यालयमा नगई हुँदैन। तर त्यो कार्यालयमा जाँदाखेरि त्यहाँभित्रको चाहिँ एउटा सराउन्डिङ, त्यहाँभित्रको चाहिँ सेवाग्राहीले प्राप्त गर्ने चाहिँ एउटा अनुभूत लेभलको सेवा मैले प्राप्त गरेको छ कि छैन, यस्ता कुराहरू महत्त्वपूर्ण हुन्छन्। यो 100 वर्षको इतिहासको बेलामा हामीले हेर्न पर्ने कुराहरू भनेको चाहिँ त्यही हो। अहिले हेर्दाखेरि चाहिँ धेरै कुराहरूको सुरुवात त भएको छ, तर मैले आउने दिनमा के गर्नु पर्ला भन्ने 2-4वटा कुराहरूमा पूर्व सचिव भएको बेलामा पनि केही कुराहरू चाहिँ सुधारको कामहरू अगाडि बढाएका थियौँ। केही मैले चाहिँ सल्लाह मात्रै यहाँ राख्न खोज्छु। माननीय मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूहरू, सचिवहरू भएको सन्दर्भमा, मुख्य सचिव भएको सन्दर्भमा चाहिँ मैले चाहिँ केही सुधारका चाहिँ थप प्रयासहरू के गर्न आवश्यक छ भन्ने थोरै कुराहरू मैले गर्न चाहन्छु। पहिलो त यो लगत संरक्षणको कुरा सबभन्दा महत्त्वपूर्ण। हामी सबैको सम्पत्तिको लगभग नेपालको सम्पत्तिको 96% सम्पत्ति भनेको मालपोतमा चाहिँ अहिले जम्मा भएर बसेको छ। त्यस कारणले गर्दा यसको चाहिँ मेन आधार भनेको चाहिँ डाटाको संरक्षण गर्ने हो। त्यसलाई अहिले हामीले सीमित रूपमा चाहिँ स्क्यानिङ गरिरहेका छौँ। त्यसलाई स्पिड अप गर्नुपर्ने आवश्यकता छ। अलि ठुलो धनराशि चाहिन्छ, त्यसमा ठुलो खटाइ चाहिन्छ, पहिलो विषय। दोस्रो विषय चाहिँ यसलाई संरक्षण मात्रै गरेर भएन, यसको नक्सा, यसको चाहिँ आधार बेस भनेको के त नक्सा हो। त्यस कारणले चाहिँ नक्सा र मालपोत प्रशासनलाई इन्टिग्रेट गर्नको लागि दुईटा छुट्टै सिस्टम सफ्टवेयरहरू डेभलप भएको छ। तर यी सफ्टवेयरको बिचमा चाहिँ इन्ट्रेक्सन अथवा इन्टरफेसिङ भन्छौँ हामी यो प्राविधिक भाषामा, त्यो इन्टरफेसिङको कुराहरू सुरु भएको छैन। यसलाई इन्टरफेसिङको कुराहरू सुरु गर्नु पर्यो र अन्ततः यो जग्गाको इतिहास, जग्गाको संरक्षणको कुरा चाहिँ कहाँ त भन्दा नेपाल सरकारले पब्लिक यो एसेट म्यानेजमेन्ट पाम्प भन्छौँ हामी, महालेखा नियन्त्रक कार्यालयले स्थापना गरेको छ, त्योसँग जोडिनु पर्छ। सेग्रिगेट रूपमा चाहिँ भूमि व्यवस्था, सहकारी गरीब निर्माण मन्त्रालयमा, त्यस पछाडि चाहिँ यो एउटै सिस्टममा जोडिनुपर्छ। नेपाल सरकारको कुल सम्पत्ति कति हो भनेर अहिले हामी भन्न सक्दैनौँ। त्यस कारणले चाहिँ दोस्रो विषयवस्तु भनेको नापी र मालपोतको बिचको चाहिँ यो सिस्टमको इन्ट्रेक्सनको कुराहरू अथवा इन्टरफेसिङ, त्यो पनि स्वाभाविक रूपमा अटोमेटिक रूपमा हुने कुराहरू हुनुपर्छ। दोस्रो कुराहरू भने मैले तेस्रो विषयमा कुराहरू गर्दाखेरि चाहिँ मालपोत र नापी दुईटा छुट्टै प्रशासनका चाहिँ इकाइहरू हुन्। नापी अलि प्राविधिक विषयवस्तु, वैज्ञानिक विषयवस्तु छ र अलि
यो मालपोत चाहिँ अलिकति कस्तो छ त भन्दाखेरि प्रशासनिक किसिमको छ। अलिकति हामी जहाँ गएर पनि काम गर्न सकिने विषयवस्तु रहेछ। मलाई त्यहाँ सचिव हुँदाखेरि म 17 महिना जति सचिव भएर बसेँ, तर मलाई 3-4 महिना मालपोत बुझ्नलाई पनि अस्चिलो कुराहरू लाग्यो। त्यहाँभित्रका चाहिँ शब्दावलीहरू, त्यसको कानुनहरू, त्यस कारणले गर्दाखेरि चाहिँ विषयगता डेभलपमेन्ट गर्ने कुराहरूमा चाहिँ हामी कमजोरमा छौँ। त्यस कारणले गर्दा एउटा मनोवैज्ञानिक विभाजन पनि छ, नापीको कर्मचारी र मालपोतको कर्मचारी। एउटा चाहिँ अलि विशिष्ट खालको छ, एउटा अलिकति साधारण प्रकारको छ। त्यो मनोवैज्ञानिक विभाजन हटाउनुपर्छ। यो कुराहरू असाध्यै नितान्त आवश्यक छ। माननीय मन्त्रीज्यू, मैले माननीय मन्त्रीज्यूलाई चाहिँ यो कुराहरू अनुरोध गर्न गएँ। र अर्को कुरा भनेको चाहिँ अहिलेसम्मको कुराहरूमा हामीले चाहिँ जग्गालाई प्रशासन गऱ्यौँ, जग्गाको उपयोगको कुराहरू छ। जग्गालाई प्रशासन त स्वामित्व हस्तान्तरणको कुराहरू, स्वामित्व संरक्षणको कुराहरू हामीले गऱ्यौँ। त्यो जानी नजानी सकि नसकी गरिरहेका छौँ। तर यसमा एउटा ठुलो चाहिने विषयवस्तुहरू भनेको के त, भू उपयोग कसरी गर्ने त नि? भू उपयोगको ऐन त लिएर आएका छौँ हामीले, तर त्यो ऐन लिएर आए तापनि भू उपयोग ऐन कार्यान्वयनमा आएको छैन। स्थानीय सरकारहरूले यसलाई ओन गरेर त्यसको लिड अभिभावकीय भूमिका चाहिँ शहरी विकास यो सहकारी भूमि व्यवस्था गरीब निर्माण मन्त्रालयले लिएर सम्बन्धित स्थानीय तहहरूले चाहिँ यसलाई चाहिँ क्षमता विकास केन्द्रबाट गरिदिनुपर्छ। अलिकति कन्फ्युजन कहाँ पनि छ त भने अनुसूचीको अधिकारमा चाहिँ लाल पूर्जा वितरण जस्ता कुराहरू चाहिँ स्थानीय सरकारको भूमिकामा पर्छ। तर यो प्राविधिक कुराहरू भएको हुनाले चाहिँ यसको सिस्टम डेभलप गरेपछि मात्रै 3 वर्षपछि स्थानीय तहलाई हस्तान्तरण गर्ने भनेर हामीले स्थानीय सेवा सञ्चालन 2074 मा 17 नम्बरको एउटा दफा राखेर चाहिँ हामीले त्यसलाई चाहिँ केही पर धकेलेका थियौँ। त्यो 3 वर्ष अहिले आइपुगेको छैन। त्यस कारणले त्यो 3 वर्षलाई छिटै अगाडि लिएर आउनुपर्ने अवस्था। अर्को मैले कुराहरू देख्छु भनेदेखि अर्को चाहिँ सरकारी जग्गा कति छ, वनको जग्गा कति हो र चाहिँ गुठीको जग्गा कति हो, सरकारी सार्वजनिक मध्ये टोटल सार्वजनिक जस्तो सिमसार अथवा पानी पँधेरो यस्ता जग्गाहरू कति हो, यसको सेग्रिगेट डाटाहरू हामीलाई चाहिन्छ। अहिले कस्तो किसिमको कुरा भइरहेको छ त भन्दा चाहिँ वन ऐनले के भन्छ त भन्दाखेरि चाहिँ वन मन्त्रालय र भूमि मन्त्रालय एउटै घरमा छ। हामी वन ऐन र भूमि सम्बन्धी ऐन हामी भू उपयोग ऐन एकैपटक बनाउँदै थियौँ। 2टा मन्त्रीज्यू र 2टा सचिवज्यू हामी राज्य व्यवस्था समितिमा छलफल पनि गर्दै थियौँ। एउटा कस्तो भेग शब्द छ वनमा भनेदेखि वन भनेको के भनेर भन्दाखेरि वन सीमाले छोएको वा नछोएको सबै जग्गा वन हुन्छ भनेर त्यहाँ गरिएको छ। यसले गर्दाखेरि त्यो वनको प्रशासनलाई पनि अचिलो छ। त्यस कारणले वनको कति हो अथवा गुठीको कति हो अथवा व्यक्तिगत रजिस्ट्रेसन भएका जति लगभग 4.25 करोड जति पार्सल किताहरू होला, त्यो किताहरू बाहेक अरूमा चाहिँ हाम्रो चाहिँ यकिन गरेर चाहिँ हामीले अहिले लाल पूजा वेतन गर्न सकेको छैनौँ। त्यो कुराहरू गर्नुपर्छ भन्ने मैले। र अनि अर्को कुरा चाहिँ यसको मूल्याङ्कनको विधि, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, मूल्याङ्कनको विधि पनि कस्तो छ त भने जग्गाको व्यक्ति लेनदेनमा एक प्रकारको र चाहिँ व्यक्ति र संस्थाको लेनदेनमा एक प्रकारको, बैंकले चाहिँ त्यसलाई चाहिँ धितो राख्न पर्यो भने अर्को प्रकारले, 6 प्रकारले जग्गाको मूल्याङ्कन हुन्छ अहिले नेपालमा। त्यो 6 मध्ये एउटा चाहिँ मूल्याङ्कन एक प्रकारको गर्नुपर्छ भन्छु मैले। त्यो एक प्रकारको गर्नलाई सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, मैले के भन्छु त भन्दाखेरि चाहिँ त्यो एक प्रकारको गर्नको लागि चाहिँ एउटा चाहिँ अम्ब्रेला एक्ट, भूमिका 6वटा विषयवस्तुहरू छन्। भूमिको स्वामित्व, भूमिको प्रशासन, भूमिको उपयोग, भूमिको मूल्याङ्कन, यी सबै कुराहरू गर्नको लागि चाहिँ हामीले एकीकृत भूमि ऐन चाहिएको छ। त्यो एकीकृत भूमि ऐन संहिताको भावनालाई सम्बोधन गर्ने गरी लिएर आउनुपर्छ। त्यो आइसकेको छैन। अर्को कुराहरू मैले त्यो भन्न चाहेँ भनेदेखि धारा 290 अनुसारको चाहिँ गुठी ऐन तत्काल आवश्यकता हो। यो गुठी चाहिँ यो जग्गा प्रशासनसँग जोडिएर आएको विषयवस्तु हो। गुठी ऐन नेपाल सरकारले संसदमा त दर्ता गरेको थियो, तर केही कुराहरू हामीले बुझाउन नसकेको कारण, सरकारले बुझाउन नसकेको कारणबाट फिर्ता लिनु पर्यो। संविधान परम्परागत संस्कृतिलाई सम्बोधन गर्ने गरी गुठीमा चाहिँ आश्रित जनताको हक हित संरक्षण गर्ने गरी भन्ने 2टा क्लज राखेको छ। त्यसअनुसार संसदले ऐन बनाइदिन पर्नेछ भन्ने कुराहरू स्पष्ट लेखिएको छ। त्यो ऐन आउन सकेको छैन। यी कुराहरू बाहेक अरू सामान्य प्रकारका कुराहरू छन्। सामान्य प्रकारका कुराहरू भनेको हामीसँग नीति संरचनाहरू राम्रा छन्, तर त्यो नीति संरचना राम्रो भएर मात्रै हुँदैन। हामीलाई के चाहिएको छ त भन्दा चाहिँ एउटा माइन्ड सेटअप भन्छु मैले, अथवा चाहिँ भावनात्मक पक्ष अथवा इन्टिग्रिटी। मालपोतमा प्रशासनमा काम गर्ने, नापी प्रशासनमा काम गर्ने साथीहरूलाई को चाहिँ एउटा चाहिँ अभिमुखीकरण, उहाँहरूलाई चाहिँ प्रोफेसनल इन्टिग्रिटीको लेभल अगाडि बढाउने कुराहरू। मान्य मन्त्रीज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, मैले एउटा कुरा अनुरोध गर्न चाहेँ। म त्यहाँ सचिव हुँदाखेरि चाहिँ मैले लगभग धेरैवटा चाहिँ यस्तो चाहिँ मालपोत प्रमुखज्यूहरूको मिटिङ राख्थेँ, नापी प्रमुखज्यूको मिटिङ राख्थेँ र अन्तमा मैले के राख्थेँ त भन्दा चाहिँ एलपी भानु शर्मा
अथवा चाहिँ डाक्टर चिन्तामणि योगी अथवा डाक्टर राजु अधिकारी जस्तो लिएर आएर चाहिँ मैले योगा गर्न सिकाउँथेँ। त्यो योगा भावनात्मक योगा थियो। त्यो योगा चाहिँ मनलाई शुद्धिकरण गर्ने, ज्ञानलाई शुद्धिकरण गर्ने र व्यवहारलाई चाहिँ इन्टिग्रिटीमा लाने किसिमबाट चाहिँ त्यो कुराहरू चाहिँ केही कुरा सुरुवात गरिएका थियो। मैले यति भनेर मैले धेरै बोल्न, सामान्य प्रधानमन्त्रीको समय व्यस्तता छ, मैले धेरै कुराहरू बोल्न गइनँ, बोल्न गरिनँ। आउने दिनमा अहिले भएका सुधारका कुराहरूलाई चाहिँ अझै आउने सचिवज्यू, आउने मन्त्रीज्यूहरूलाई चाहिँ योभन्दा राम्रो हुने गरी चाहिँ हामीले चाहिँ हामी भएको बेलामा गरेको भन्दा अहिलेको मान्य मन्त्रीज्यू, अहिलेको श्रीमान सचिवहरूले गरिरहनु भएको होला, गर्नुहुन्छ। आउने व्यक्तिलाई चाहिँ योभन्दा राम्रो गर्छु भन्ने किसिमको एउटा चाहिँ अन्तर्बोध हुने गरी एउटा प्रणाली निर्माण गर्नु पर्यो र यो सुधारको प्रक्रियालाई निरन्तर दिनु पर्यो भन्ने भावना साथ म बिदा हुन्छु। हस्, धन्यवाद। शुभकामना मन्तव्यका लागि पूर्व सचिव गोपीनाथ मैनालीज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु र अब शुभकामना मन्तव्यका लागि माननीय पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो शतवार्षिकी समारोहका सभाध्यक्ष तथा मन्त्रीज्यू, भूमि सुधार, सहकारी तथा गरिबी निवारण मन्त्रीज्यू, आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू, नेपाल सरकारका मुख्य सचिव, सचिवजीहरू, पूर्व सचिवजीहरू, विशिष्ट महानुभावहरू र भूमि सुधार मन्त्रालयसँग सम्बद्ध सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, आज साँच्चै नै एउटा महत्त्वपूर्ण दिन हो। हाम्रो देशमा जमिनलाई लिखित रूपमा रजिस्ट्रेसन गर्न सुरुवात गरेको 100 वर्ष पुग्नु भनेको एउटा निकै राम्रो प्रक्रिया नै हो। हामीले 100 वर्ष पार गरेछौँ। यद्यपि अन्य विभिन्न देशहरूमा 100 वर्षभन्दा धेरै अगाडिदेखि जमिन दर्ता हुने प्रक्रिया अगाडि बढेको छ। तर हामी कहाँ पनि यो 100 वर्षमा जमिनको सुधार गर्ने र जमिनलाई ठिक ढङ्गले व्यवस्थित गर्ने र जमिनको विकास गर्ने प्रक्रियामा हामीले महत्त्वपूर्ण अग्रगति प्रगतिहरू गर्दै आएका छौँ। यद्यपि हामीले राणा शासनकालसम्म हामीले जमिनको प्रशासनलाई र जमिनको नापी गर्ने प्रक्रियालाई आधुनिकीकरण गर्ने सम्भवै थिएन। त्यति बेला कसैले चाहे पनि सम्भवतः त्यो सम्भव थिएन। 7 सालको क्रान्तिपछि नै हाम्रो देशमा अत्याधुनिक तरिकाहरू, प्रक्रियाहरू र प्रशासनका विधिहरू हामीले अपनाउँदै गयौँ। तर अझै पनि विज्ञान प्रविधिको विकास बाट उपलब्ध भएका उपलब्धिहरू हाम्रो देशमा अझै राम्रोसँगले आउन सकेका थिएनन्। त्यसले गर्दा परम्परागत रूपबाट नै हामीले भूमि प्रशासनलाई र भूमि सुधारका कुराहरूलाई, भूमि नापीका कुराहरूलाई, रजिस्ट्रेसनका कुराहरूलाई अगाडि बढाउँदै ल्यायौँ र त्यो सिलसिलामा क्रमशः अन्तर्राष्ट्रिय जगतमा माने विज्ञान र प्रविधिको पनि विकास हुँदै गयो। त्यसले गर्दा पछिल्लो कालमा हामीले नयाँ नयाँ प्रविधिहरू विकास गर्न थालेका छौँ। अब यहाँसम्म आइपुग्दाखेरि स्वाभाविकले विश्वमा विज्ञान प्रविधिले सिर्जना गरेका जुन अत्यन्त महत्त्वपूर्ण उपलब्धिहरू छन्, ती उपलब्धिहरू मार्फत सेटेलाइटमाथि आधारित भएर हामीले अत्याधुनिक विधि मार्फत जमिनको नाप जाँच गर्न सक्ने, डाटाहरू निर्माण गर्न सक्ने, ती डाटाहरूलाई चिरस्थायी बनाउन सक्ने यी आधारहरू तयार भएका छन्। त यी चिजहरूलाई लिएर अझै हामीले हाम्रो देशको भूमिलाई राम्रोसँगले नापन गर्न सकिरहेका छैनौँ र नापन गर्ने क्रमशः समुन्नतीकृत हुँदै गएको भए पनि त्यसलाई अत्याधुनिक बनाउन अझै सकेका छैनौँ। हाम्रो देशमा अहिले पनि मेचीदेखि महाकालीसम्म हामीले हेऱ्यौँ भने जस्तो झापा जिल्ला जस्तो ठाउँमा नै कतिपय यस्ता बस्तीहरू छन् जुन बस्तीहरू 2012 सालदेखि बसेका छन्। तर 2012 सालदेखि बसेका बस्तीहरूको जमिन अहिलेसम्म पनि नापन भएको छैन, रजिस्ट्रेसन छैन। त्यो खालका अवस्थाहरू देशव्यापी रूपमा रहेका छन्। त्यसले गर्दाखेरि हामीले चाँडोभन्दा चाँडो अत्याधुनिक प्रविधिबाट यो भूमि सुधारको कुराहरूलाई, भूमि नापनको कुराहरूलाई हामीले अगाडि बढाउनु पर्ने अत्यावश्यक छ। खास गरिकन यो 62-63 को जो परिवर्तन भयो,
यो देशमा त्यो परिवर्तन भइसकेपछि हामीले 10 वर्ष लगाएर नयाँ संविधान बनाएका छौँ। अब 3 तहका सरकारहरू गठन गरेका छौँ। अब हामीले प्रशासनलाई पनि त्यही ढङ्गले एउटा पुनर्गठित गर्दै अगाडि बढाइरहेका छौँ र अलि यो मालपोतकै कार्यालयहरू मात्रै पनि अघि हामीले सुन्यौँ 126वटा भए 77 देशहरूमा 77वटा जिल्लाहरूमा भन्दाखेरि हामी यी चिजहरू त विस्तार गरिरहेका छौँ। तर अझै पनि हामीले नापन प्रक्रियालाई अत्याधुनिक बनाउनु जरुरी छ। नयाँ भूमि सुधार गर्न जरुरी छ। एकातिर हाम्रो देश निकै अप्ठ्यारो टपोग्राफीमा र चाहिँ यो भूवन रूटमा रहेको छ। हामीसँग करिब 25% भन्दा बढी जमिन अहिले पनि हिमालमा छ भने त्यस पछाडि 17% जमिन मात्रै बडो सजिलो ढङ्गले नापन गर्न सक्ने अवस्थामा प्लेन एरियामा छ र अरू पहाडी जग्गाहरू भिर पहराहरू अक्करिला पहाडहरूले भरिएको छ। ती कुरालाई नापन गर्नु त्यति सजिलो त छैन। तर अब सेटेलाइटको जमाना आइसकेको हुनाले अब नापन गर्नुको लागि हामीलाई अप्ठ्यारो छैन। हामीले अत्याधुनिक प्रविधि के हो, अब हाम्रो देशले त्यो प्रविधिलाई राम्रोसँगले भित्र्याउन सक्नुपर्छ र नयाँ उचाइबाट हामीले भूमिलाई नापन गर्नुपर्छ। तब मात्रै हाम्रो प्रशासनलाई पनि अत्याधुनिक बनाउन सकिन्छ, यसलाई प्रभावकारी बनाउन सकिन्छ र दिगो बनाएर पनि लान सकिन्छ। अहिले भूमिकै सन्दर्भमा मात्रै भूमिका टुक्राहरूको सन्दर्भमा पनि जुन ढङ्गका चाहिँ मुद्दा मामिलाहरू हामीले हेर्छौँ, धेरैजसो मुद्दाहरू भन्ने हो भने जमिनसँग सम्बन्धित छन्, भागबन्डासँग सम्बन्धित छन्। त्यसो हुनाले ती चिजहरूलाई वैज्ञानिक नापन गरिसकेपछि र त्यो चक्लाबन्दी गर्ने खण्डीकरण गर्ने निश्चित प्रक्रियालाई खास हदसम्म पुर्याएर हामीले रोक्यौँ भने त्यस्ता खालका मुद्दा मामिलाहरू कम हुँदै जाने सम्भावनाहरू पनि हुन्छन् र एउटा चाहिँ जमिनलाई व्यवस्थापन गर्ने जनताका समस्याहरूलाई व्यवस्थापन गर्ने कुराहरूमा पनि सहजता पैदा हुँदै जान्छ। त्यसो हुनाले हामीले यस्तो 46 सालको परिवर्तनपछि मैले किशुनजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा म भूमि सुधार मन्त्री भएको थिएँ। त्यो भूमि सुधार मन्त्री भएको म 7 दिन जति मात्रै भएको थियो होला। मैले एउटा होटलमा एउटा चाहिँ बेलुकी डिनरको प्रोग्राम थियो, एकजना विदेशका राजदूतसँग भेट भयो। उहाँले मलाई सोध्नुभयो, मैले भूमि सुधारको सबै ब्रिफिङ पनि लिइसकेका थिइनँ। त्यो बेला उहाँले सोध्नुभयो, यो नापी विभागको महानिर्देशक कसलाई बनाउँदै हुनुहुन्छ तपाईँले भनेर सोध्नुभयो। मलाई त्यो प्रश्न पनि अनौठो लाग्यो। अनि मैले त्यहाँ जवाफ दिने कुरा पनि भएन, म अध्ययन गर्दैछु भनेर मैले टार्दिएँ। मैले त्यस्तो केही सोचेको पनि थिइनँ परिवर्तन गर्ने। तर पछि त्यस पछाडि म मन्त्रालय जाने बित्तिकै भोलिपल्टबाट पहिलो मैले ब्रिफिङ चाहिँ के रहेछ यो नापी विभाग, के रहस्य रहेछ, एउटा विदेशी राजदूतले मलाई यसरी सोधे भनेर गएको त हाम्रो देशको बोर्डर त त्यसले नाप्दो रहेछ। हेर्नुहोस्, सिङ्गो देशको बोर्डरसँग सम्बन्धित विषयवस्तु भनेको नापी विभागमा पर्दो रहेछ। त्यसो हुनाले नापी विभाग भनेको अत्यन्त महत्त्वपूर्ण कुरा हेर्नुहोस्। र अहिले पनि नापी विभागमा बसेर काम गर्ने अधिकृतहरू जो हुनुहुन्छ, तपाईँले सुरुदेखि पनि मलाई लाग्छ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। एकजना पूर्व अब त्यसका अधिकृतले त अहिले चाहिँ यस्तो बुद्धिनारायणजीले एक किसिमले एउटा थिङ्क ट्याङ्कै बनाएर बस्नुभएको छ भने पनि हुन्छ नापी सम्बन्धमा, बोर्डरको सम्बन्धमा। त्यो बडो राम्रो कुरा हो र उदाहरणीय कुरा हो भन्ने मलाई लाग्छ र उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। र पूर्व सचिवजीहरू जो हुनुहुन्छ, नापी विभागका महानिर्देशकहरू जो हुनुहुन्छ, अहिले पनि यहाँहरूले पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले जुन लामा लामा अनुभवहरू प्राप्त गर्नुभएको छ यो देशको चाहिँ भूमिको सन्दर्भमा, ती अनुभवहरूलाई एक ठाउँमा सङ्कलित गर्न र त्यसबाट राष्ट्रलाई लाभान्वित बनाउनुको लागि यहाँहरूले त्यस्तो खालको एउटा कलेक्टिभली थिङ्क ट्याङ्क बनाउनु भयो भने त्यो राष्ट्रको लागि लाभकारी हुनेछ। प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ, म सामान्य प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीज्यू हाम्रो देशमा थिङ्क ट्याङ्क बनाउने कन्सेप्टकै अभाव छ। त्यसले गर्दाखेरि राष्ट्रलाई कसरी विकास गर्ने भन्ने कुराहरूमा हामी विभिन्न कारणले पछि परेका छौँ। हाम्रो भूमि प्रशासनलाई र भूमि नापन प्रक्रियालाई पनि अत्याधुनिक रूप दिने हो भने यो अनुभवी जुन जनशक्ति छ त्यो अनुभवी जनशक्तिलाई हामी क्रियाशील बनाऊँ, गतिशील बनाऊँ, उहाँहरूलाई निश्चित कार्यभारहरू दिउँ, राष्ट्रको एउटा थिङ्क ट्याङ्कको रूपमा उहाँहरूलाई उभ्याउँ, ताकि राष्ट्रले धेरै लाभहरू यसबाट लिन सक्छ भन्ने मलाई लाग्छ। त्यसो हुनाले अब लामो समयसम्म त हाम्रो भूमिलाई यसरी अब निजीकृत ढङ्गले पनि थिएन, आम रूपमा भूमि मानव जातिको एउटा
सार्वजनिक उपयोगको विषयवस्तु थियो। राज्यहरू ठुल्ठुला राज्यहरू बने, साम्राज्यहरू बने। ती साम्राज्यभन्दा पनि आम रूपमा राज्यहरूकै मातहतमा भूमि लामो कालसम्म रह्यो। पछिल्लो अवधिमा आएर मात्रै अब निजीकृत भूमिहरू चाहिँ विकासित हुँदै गए। खास गरी रजिस्ट्रेसनको प्रक्रिया अगाडि बढ्दै गयो। त्यो रजिस्ट्रेसनको प्रक्रिया अगाडि बढ्दै गएर अहिले हामीसँग सम्भवतः 1/4 भूभाग अथवा 25 देखि 30% जस्तो मलाई लाग्छ त्यति मात्रै होला हाम्रो निजी जमिन त। त्यसबाहेक धेरै ठुलो जमिन अहिले पनि राज्यकै मातहतमा छ। त्यसपछि गुटी जमिनहरू छन्। यस्ता खालका विभिन्न समितिका रूपहरू पनि हामीसँग छन्। त त्यसमध्ये ती सबै प्रकारका जमिनहरूलाई हामीले चाहिँ नि सही ढङ्गले सही अत्याधुनिक प्रविधिको प्रयोग गरेर हामीले एउटा एकातिर नापन गर्ने र प्रशासनलाई राम्रोसँगले सञ्चालन गर्ने यो आधारभूत काम गर्नुको साथसाथै जस्तो अघि पूर्व सचिवले भू उपयोगको कुरा गर्नुभयो। भू उपयोगको बारेमा हामी अझै पनि पछि छौँ हैन। कुन चाहिँ भूमिलाई कसरी प्रयोग गर्ने, कुन जमिन के अरे यो चाहिँ नि वनको निम्ति हुन्छ, कुन पानीले ओगटेको छ, कुन कृषिले ओगटेको छ, कुन खेतबारीहरूमा छन्, कुन पाखाबारीहरूमा छन्, त्यस्ता सबै चिजहरूको चाहिँ नि हामीले चाहिँ लेखा राखेर डाटाहरू निकालेर कुन भूभागलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने नयाँ त्यस्तो चाहिँ माटोको एउटा चाहिँ वैज्ञानिक परीक्षणका साथमा अगाडि बढायौँ भने मात्रै वास्तवमा हाम्रो देशको भूभागको अधिकतम उपयोग हुन सक्छ र त्यसलाई विकास पनि गर्न सकिन्छ। त्यसरी नै हाम्रो देशको सिमाना अहिलेसम्म अन्तिम रूपमा अङ्कित भइसकेको छैन। यद्यपि जङ्गबहादुरले त्यति बेला नै चाहिँ नि जङ्गे पिलरहरू गाड्ने काम गरे, तर ती जङ्गे पिलरहरूमध्ये कतिपय पिलरहरू हराइसके हेर्नुहोस्। अहिले हामीले त्यसको संरक्षण गर्न सकेका छैनौँ। त्यसो हुनाले आधुनिक रूपले हाम्रो सिमानालाई अङ्कित गर्न, वैज्ञानिक रूपले अङ्कित गर्नको लागि पनि भूमि सुधार मन्त्रालय अथवा खास गरिकन नापी विभाग अत्यन्त महत्त्वपूर्ण छ। त्यो नापी विभागको सोझो सम्बन्ध माथि क्याबिनेटसँग पनि हुनु पर्यो र अन्तर्राष्ट्रिय उसँग पनि सम्बन्ध हुनु पर्यो। त्यो गरेर हामीले चाँडोभन्दा चाँडो यो देशको सिमानालाई पनि अङ्कित गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि जो मेकानिजमहरू छन् मित्र राष्ट्रहरूसँग बनेका ती मेकानिजमहरूलाई चाँडोभन्दा चाँडो क्रियाशील गर्नुपर्नेछ। यसपटकको प्रधानमन्त्रीज्यूको भारत भ्रमणमा पनि यो कुरा उहाँले सम्बन्धित काउन्टर पार्टसँग उठाउनु भएको कुराहरू हामीले सुनेका छौँ। त्यसो हुनाले ती चिजहरूलाई कार्यान्वयन गर्ने कुराहरूमा पनि हामी चाँडोभन्दा चाँडो अगाडि बढ्यौँ भने यो देशलाई फाइदा हुनेछ भन्ने मलाई लाग्छ। र आज जुन हिसाबले यो शतवार्षिकको सन्दर्भमा यो कार्यक्रम आयोजना भएको छ यसको लागि म धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। र पूर्व सचिवजीहरू, पूर्व मन्त्रीजीहरू जसले यो भूमि सुधार मन्त्रालयलाई अगाडि बढाउनुको लागि जुन ढङ्गले योगदान गर्नुभएको छ उहाँहरूको योगदानलाई समेत कदर गरेर आज प्रधानमन्त्रीज्यूको हातबाट र मन्त्रीज्यूको हातबाट यहाँहरूलाई जुन सम्मान गर्ने काम भएको छ, यहाँहरू सबै सम्मानित व्यक्तित्वहरूलाई म हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। यहाँहरूलाई बधाई छ र साथसाथै आगामी दिनमा पनि आफ्ना सेवाहरूलाई निरन्तरता दिँदै यो देशको भूमि व्यवस्था र भूमिको विकासको निम्ति अझ महत्त्वपूर्ण योगदानहरू दिने कुराहरूमा यहाँहरू लाग्नुहुनेछ। र नयाँ पङ्क्तिमा अगाडि देखिरहेको छु तपाईँहरू भावी महानिर्देशक हुनुहुन्छ, भावी सचिव हुनुहुन्छ हैन, यसका विशेषज्ञहरू हुनुहुन्छ। यहाँहरूले पनि बडो गम्भीरतापूर्वक लागेर यो देशको भूमि व्यवस्था र भूमि नापनका कामहरूलाई र भूमि उपयोगका कामहरूलाई अगाडि बढाउने काममा अझ बढी योगदान दिनुहुनेछ भन्ने आशा गर्छु। त यति कुराहरू राख्दै म यहाँहरूले यो समारोहमा बोलाउनु भएकोमा खास गरी मन्त्रीज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। शुभकामना मन्तव्यका लागि माननीय पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब आजका यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूबाट सम्बोधन गरिने कार्यक्रम रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू। कार्यक्रमका सभापति महोदय, माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीज्यू, पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, उपस्थित राष्ट्रसेवा कर्मचारीहरू, उपस्थित
माननीय मन्त्रीजीहरू, पूर्व मन्त्रीजीहरू, नेपालमा पहिलो पटक 1959 वैशाख गते घर जग्गा कारोबार लिखित रजिस्ट्रेसन पारित भएको 100 वर्ष पुगेको ऐतिहासिक अवसरमा आयोजना गरेको यस कार्यक्रममा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। यस अवसरमा भूमि प्रशासनसँग सम्बन्धित क्षेत्रमा काम गर्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। परम्परागत अर्थतन्त्र भएको मुलुक नेपालमा कृषि उत्पादन र राजस्व परिचालन दुवै दृष्टिले पनि महत्त्वपूर्ण आर्थिक क्षेत्र हो। अर्थतन्त्रको यस्तो महत्त्वपूर्ण आर्थिक क्षेत्रलाई नियमन र व्यवस्थापन गर्ने भूमि प्रशासन स्वयंमा संवेदनशील महत्त्वपूर्ण कार्य हो। भूमि प्रशासन नेपालको सबैभन्दा पुरानो प्रशासनिक र आर्थिक विषयगत क्षेत्र हो। वैदिक कालदेखि नै जग्गाको अभिलेख राख्ने, नागरिकहरूलाई जग्गाको भोगाधिकार दिने, त्यसबाट भूमि कर वसुल गर्ने राज्यका कानुनदा सेना प्रहरी भारदाहरूलाई तलबी रकमको सट्टा जग्गा उपलब्ध गराउने जस्ता प्रसङ्ग किराँत कालदेखि नै राणाकालसम्मको इतिहासमा भेटिन्छन्। 2008 सालको नेपालको पहिलो बजेट अध्ययन गर्दा 50% राजस्व भूमिकरबाट उठाउने प्रस्ताव हेर्दा आधुनिक राज्य सञ्चालनमा भूमिकरको महत्त्व कति उच्च रहेछ सजिलै बुझ्न सकिन्छ। भूमि प्रशासन समाजका अभिजात्य वर्गदेखि सबैभन्दा कमजोर तहर तबकाका व्यक्तिको सरोकार हुने क्षेत्र हो। यस दृष्टिले जग्गा प्रशासन आम नेपालीहरूको सरोकारको क्षेत्र हो। नेपालमा कुल 2/3 परिवारहरू भूमिमा आश्रित छन्। ग्रामीण क्षेत्रमा अधिकांश परिवारको जीविकोपार्जनको मुख्य साधन नै भूमि हो। नेपालको संविधानले सामाजिक न्याय र समानताको प्रत्याभूति गर्ने सन्दर्भमा मौलिक हक अन्तर्गत नै भूमिहीन दलितलाई एकपल्ट जग्गा उपलब्ध गराउने व्यवस्था गरेको छ। त्यस्तै किसानलाई कृषियोग्य जग्गामा पहुँच उपलब्ध गराउने, भूमिहीन सुगमवासी, मुक्त कमैया, हलिया, अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने विषय पनि संविधानले सुनिश्चित गरेको छ। संविधानले भूमिमाथिको द्वैत स्वामित्व अन्त्य गरी किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार लागू गर्ने र तथा उपयोगको नीति अवलम्बन गरी भूमिको व्यवस्थापन गर्ने कुरालाई प्राथमिकताका साथ उल्लेख गरेको छ। भूमिको पूर्ण रूपमा समुचित उपयोग हुन नसकेको, धेरै जग्गा बाँझो उपयोगविहीन अवस्था रहन आएको कारणका तर्फ उत्पादन घटेको र खाद्य असुरक्षा बढेको छ भने अर्कोतिर खाद्यान्न आयात बढ्नकै व्यापार घाटा अस्वाभाविक रूपमा बढेको छ। विकास निर्माण कार्य सञ्चालन र उद्योग धन्दाभन्दा कल कारखाना खोल्ने जग्गा उपलब्ध गर्ने कार्य झन्झटिलो भएको गुनासो सरोकारवालाले गरिरहेका छन्। त्यस्तै भूमिको समुचित उपयोग नहुँदा जलवायु परिवर्तनको असरहरू व्यापक हुँदैछन्। कृषियोग्य जग्गाको अनियन्त्रित ढङ्गले हुने खण्डीकरणले गर्दा अव्यवस्थित सहरीकरण र बस्तीहरूमा विषद जोखिम बढ्नुका साथै प्राकृतिक साधन स्रोतको अत्याधिक दोहन र दुरुपयोगको विनाश बढेको छ। अहिले विभिन्न नियममा सरकारी, गैर सरकारी, सामुदायिक गोठी जग्गामा अतिक्रमण गर्ने प्रवृत्ति बढेको छ। यसलाई नियन्त्रण गर्न भूमि प्रशासनको क्षेत्रमा
सबै संयन्त्रले थप चलाखो भई काम गर्न आवश्यक छ। भूमिहीन सुकुम्बासी, भूमिहीन, दलित, अव्यवस्थित बसोबासीको समस्या सधैँका लागि समाधान गर्न राष्ट्रिय भूमि आयोग गठन गरी देशभरि कार्य भइरहेको छ। यो कार्य संयुक्त सरकारको सबैभन्दा प्राथमिकता प्राप्त कार्यहरूमध्ये एक भएकोले साझा न्यूनतम कार्यक्रम अन्तर्गत नै राखेर अगाडि बढाइएको छ। गठन भएको छोटो समयमा नै आयोगले विभिन्न संस्थाहरूमा स्थानहरूमा भूमिहीनहरूको पहिचान, प्रमाणीकरण, अभिलेखको कार्य सम्पन्न गरी पूर्जा वितरणको कार्य समेत सुरु भएको छ। केही वर्ष अघिसम्म पश्चिम तराईका थारू, आदिवासी, जनजाति, दलित लगायतका समुदायको कमैया र हलियाको रूपमा रहेको दासत्व जीवन गुजारिरहेको अवस्था थियो। विगतमा मेरै नेतृत्वको सरकार हुँदा 57 सालमा कमैयाहरूको मुक्तिको घोषणा गरी मुक्त कमैयाको पुनर्स्थापना कार्य सुरु गरिएको थियो। यसरी पुनर्स्थापित मुक्त कमैया, मुक्त हलियाहरूमध्ये अधिकांशले हाल आत्मसम्मानपूर्ण जीवन बाँचिरहेका छन्। विगतमा पहिचान हुनु छुट भएका वा पहिचान भएर पनि सुविधा प्राप्त गर्नबाट वञ्चित मुक्त कमैया, हलिया, कमलरी, हरुवा, चौवा पुनर्संस्थापन गरी सरकारले आवश्यक तयारी सुरु गरिसकेको छ। संघ प्रदेश र स्थानीय तहको समन्वय सहकारीमा यो कार्यक्रम अगाडि बढाइनेछ। भू उपयोगको व्यवस्थापनको कार्यलाई सरकारले उच्च प्राथमिकताका साथ अगाडि बढाएको छ। यस सम्बन्धी नीति ऐन जारी भइसकेको छ पनि नियमावली स्वीकृतिको चरणमा छ। छिट्टै यो नियमावली स्वीकृत गरी भू उपयोग व्यवस्थापनको कार्य तिनै तहको समन्वय सहकारीमा अगाडि बढाइनेछ। यसबाट बाँझो उपयोगविहीन अवस्थामा रहेका जग्गाको व्यवस्थापन, कृषियोग्य जग्गाको अनियन्त्रित ढङ्गले हुने खण्डीकरण, अव्यवस्थित सहरीकरण, विपद जोखिम, प्रकृतिको स्रोतको अनियन्त्रित दोहन, दुरुपयोग र विनाश लगायतका समस्याहरूको प्रभावकारी समाधान खोज्न र भूमिको समुचित उपयोग सुनिश्चित गर्न सहयोग हुनेछ। भूमि प्रशासनको क्षेत्रमा रहेको जनताको गुनासोहरूको यथोचित सम्बोधन गर्दै यस क्षेत्रलाई स्वच्छ, स्वचालित, पारदर्शी बनाउन आवश्यक छ। भूमि प्रशासन सम्बन्धी सेवामा सुशासन अभिवृद्धि गर्दै भूमिको नाप जाँच तथा तथ्याङ्कहरूको थप गुणस्तरीय र विश्वसनीय बनाउन आवश्यक छ। जग्गाको लागत र पुराना ऐतिहासिक अभिलेखहरूको सुरक्षा व्यवस्थापनलाई प्राथमिकताका साथ अघि बढाउन खाँचो छ। यस सन्दर्भमा भूमि प्रशासनलाई चुस्त बनाउन अहिले मन्त्रालयले सेवा प्रवाहको आधुनिकीकरण गर्ने, अनलाइन विधिबाट जग्गाको कारोबार गरी आफ्नो विवरण आफै हेर्न सक्ने, कार्यालयमा नगइकनै सेवा प्रदान गर्न सकिने गरी प्रणाली विकास गरेको जानकारी गराउन पाउँदा मलाई खुसी लागेको छ। यसलाई थप सुदृढ गर्दै लैजान म सम्बन्धित सबैलाई निर्देशन दिन चाहन्छु। अन्तमा पुनः एयरपोर्ट भूमि व्यवस्थापन र जग्गा प्रशासनको क्षेत्रमा नयाँ सुरुवात भएको पहिलोपल्ट लिखित रजिस्ट्रेसन पारित भएको शतवार्षिकी अवसरमा भूमि प्रशासन व्यवस्थापनको क्षेत्रमा नेतृत्व प्रदान गर्ने राजनीतिक कर्मी, राष्ट्र सेवक, कर्मचारी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायतका सम्पूर्ण सरोकारवालाहरूलाई बधाई ज्ञापन गर्दै आगामी दिनमा भूमि व्यवस्थापन सम्बन्धी सेवा प्रवाह अझै चुस्त, सरल, सहज र पारदर्शी बनाउन यहाँबाट सहयोग पुग्ने विश्वास बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सम्बोधनका लागि समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू समक्ष हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब आजको यस समारोहमा अध्यक्षता ग्रहण गरिरहनुभएका माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठज्यूलाई धन्यवाद ज्ञापन सहित समापन मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस शतवार्षिकी समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, सम्मानित व्यक्तित्व एवं विशिष्ट अतिथि पूर्व प्रधानमन्त्रीज्यू, अतिथिज्यूहरू, राष्ट्र सेवक कर्मचारीहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्णमा हार्दिक अभिवादनका साथै नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक बधाई भन्दै यहाँहरूको अनुभव भूमि व्यवस्थापन र यस मन्त्रालयको समग्र सुधारको लागि महत्त्वपूर्ण हुनेछ र यो सल्लाह सुझावको अपेक्षा पनि गर्दछु। नेपालमा जग्गाको हक हस्तान्तरण गर्दा लिखत रजिस्ट्रेसन गर्ने कानुनी व्यवस्था सुरु भएको आज 100 वर्ष पुगेको छ। यस ऐतिहासिक अवसरमा लिखत रजिस्ट्रेसन शतवार्षिकी समारोहलाई यसरी भव्य रूपमा मनाउन र हामीलाई हौसला प्रदान गर्न उपस्थित हुनुभएकोमा यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसका साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित भइदिनु भएकोमा पूर्व प्रधानमन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू, पूर्व राज्य मन्त्रीज्यूहरू, पूर्व सहायक मन्त्रीज्यूहरू, पूर्व सचिवज्यूहरू तथा पूर्व महानिर्देशकज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा जग्गा प्रशासनमा लिखत रजिस्ट्रेसनको शतवार्षिकी मूल समारोह समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भूमिलाई राज्यको सम्पत्तिको रूपमा लिने गरेको, राज्यको भूमि उपभोगको लागि नागरिकहरूलाई दिने गरेको र उपभोग बापतको कर नागरिकबाट असुल गरी राज्य सञ्चालन गर्ने प्रचलन वैदिक कालदेखि नै भएको देखिन्छ। नेपालको सन्दर्भमा जग्गा प्रशासनको इतिहासलाई फर्केर हेर्ने हो भने जग्गा प्रशासनको लागि आवश्यक पर्ने भूमि लगत तयार गर्ने कार्य लिच्छवी कालदेखि प्रारम्भ भएको देखिन्छ। सो कालमा लालमोहर, ताम्रपत्र आदिमा जग्गाको 4 किल्ला खुलाएको पाइन्छ। जयस्थिति मल्लको पालामा बाँसको टाँगोको आधारमा नापी गर्ने प्रचलन रहेको थियो भने सोही कालमा घर जग्गा र बिर्ता जग्गा सम्बन्धी कानुनी व्यवस्था गरी भूमि लगत तयार गर्ने कार्यको थालनी गरिएको पाइन्छ। नक्साका आधारमा भूमि लगत तयार गर्ने प्रचलनको थालनी हुनु अघि नागरिकहरूको घरधुरीलाई इकाइ मानी कृषियोग्य भूमिलाई हले, पाटे, कोदाले र बिजनका आधारमा वर्गीकरण गरी लगत तयार गर्ने गरेको पाइन्छ। यसरी तयार गरिएको लगतको आधारमा जग्गा प्रशासन कार्य सञ्चालन गर्न कठिनाइ हुने भएकोले जमिनको 4 किल्ला खुलाउने, नाप नक्सा गर्ने, क्षेत्रफल गणना गर्ने, जग्गाको किसिम निर्धारण गर्ने, जग्गा रेकरमा परिणत हुने र व्यक्तिको पूर्ण स्वामित्व हुने व्यवस्था भयो। व्यक्तिको स्वामित्वमा आएको जग्गाको स्वामित्व परिवर्तन वा हक हस्तान्तरण गर्दा कानुनी रूप दिन र कारोबारलाई विश्वसनीय बनाउन लिखत रजिस्ट्रेसन गर्ने व्यवस्था भयो, जुन हालसम्म निरन्तर चलिआएको छ। लिखत रजिस्ट्रेसन सुरु भएको 100 वर्षको यस अवधिलाई फर्केर हेर्दा
यस क्षेत्रमा व्यापक परिमार्जन र बदलाव आएको देखिन्छ। भोजपत्र, टाटपत्र, ताम्रपत्रमा लेखिने विवरण र अभिलेखहरू क्रमशः कागजमा र हाल आएर कम्प्युटरका पर्दामा अङ्कित हुने गरेका छन्। कपडाका पोकामा सङ्ग्रहित फाइल र मिसिलहरू अनलाइन डाटा सेन्टर र क्लाउडमा सुरक्षित हुन थालेका छन्। देशभरको जग्गाको डिजिटल अभिलेख आएको छ। सेवा प्रवाहमा लाग्ने लामो समय र झन्झटिलो प्रक्रियामा व्यापक सुधार भएको छ। आधुनिक प्रविधि, ज्ञान र सिपयुक्त जनशक्तिको प्रवेश यस क्षेत्रमा भएको छ। तथापि यस क्षेत्रमा अझै धेरै गर्नुपर्ने आवश्यकता त छँदैछ। नेपालको बहुसङ्ख्यक जनसङ्ख्या कृषिसँग सम्बन्धित पेसामा आबद्ध रहेका छन्। भूमिको उचित व्यवस्थापन हुन नसक्दा कृषि कार्यले खासै उत्पादन दिन सकेको छैन। कृषि योग्य जग्गा एकातर्फ बाँझो रहन गएको छ भने अर्कोतर्फ अनियन्त्रित खण्डीकरणको कारण कृषि योग्य जग्गा विनाश हुँदै गएको छ, जसले गर्दा एकातर्फ वर्षेनी खाद्य पदार्थको आयात वृद्धि हुँदै जानुको साथै व्यापार घाटा बढ्दो क्रममा छ भने अर्कोतर्फ आबादी क्षेत्र बाँझो रहेका छन्। यसको रोकथामको लागि भू उपयोग नीति र भू उपयोग ऐन लागू भई कार्यान्वयनमा आइसकेको छ भने भू उपयोग नियमावली पारित हुने चरणमा रहेको छ। यो नियमावली कार्यान्वयनमा आउँदा कृषियोग्य जग्गाको संरक्षण, सुरक्षित र व्यवस्थित बसोबास, वन जङ्गल लगायत प्राकृतिक स्रोतको संरक्षण र विकास, विपद जोखिम न्यूनीकरण जस्ता कार्यमा सहयोग पुग्ने अपेक्षा राखेको छु। साथै उत्पादनशील जमिन बाँझो रहन नदिन भूमिको अधिकतम उपयोग गरेर रोजगार सिर्जना, उद्यमशीलता विकास र उत्पादन वृद्धिमा समेत थप योगदान पुग्नेछ भन्ने विश्वास लिएको छु। संविधानमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीका सम्बन्धमा भएका व्यवस्थाहरूलाई कार्यान्वयनका लागि उच्च प्राथमिकताका साथ जग्गा उपलब्ध गराउने कार्यको सुरुवात भइसकेको छ। यस कार्य अन्तर्गत सिन्धुली जिल्लाको दुधौली नगरपालिकाको मुसर बस्तीमा दलित समुदायहरूलाई जग्गा धनी पूर्जा वितरण गर्ने कार्य थालनी भएको सहस्र जानकारी गराउन चाहन्छु। आफ्नो स्वामित्वमा जग्गा रहेका तर लाल पूर्जा नहुँदा सम्पत्तिको अधिकारबाट वञ्चित भएका गाउँ ब्लकका बासिन्दाहरूलाई सहज र सरल रूपमा घर दैलोमा पुगी जग्गा धनी पूर्जा वितरण कार्य उच्च प्राथमिकताका साथ अगाडि बढाइएको छ। 5 महिनाको अवधिमा हालसम्म करिब 21,000 जग्गा धनी प्रमाण पूर्जा वितरण गरिसकेको ब्यौरा समेत अवगत गराउन चाहन्छु। नेपालको संविधानको मर्म र भावना अनुरूप पैतृक सम्पत्तिमा छोरा र छोरीको समान हक अधिकारलाई जग्गाको अंशभन्दा नामसारी गर्दा प्रभावकारी रूपमा कार्यान्वयन गर्ने काम देशैभरका भूमि सुधार मालपोत कार्यालयहरूबाट भइरहेको छ। संवैधानिक व्यवस्थाका बावजुद प्रचलनमा नआएको यो व्यवस्था हाल कार्यान्वयनमा आइसकेको छ। विकास निर्माण कार्यको लागि जग्गा प्राप्ति र जग्गाको वैज्ञानिक मूल्याङ्कनका विषयमा पनि मन्त्रालयले पहल लिएको छ। यसलाई वस्तुगत तथ्यमा आधारित स्वचालित र GIS प्रविधिबाट सञ्चालित हुने र सबै सरोकारवाला निकायले पालना गर्ने गरी एकरूपता कायम गर्ने घर जग्गा मूल्याङ्कन प्रणालीको विकास गर्ने कार्य सुरु गरिएको छ। यसबाट ठुला विकास निर्माण आयोजना सञ्चालनको लागि जग्गा प्राप्त गर्ने कार्य सरल, सहज र पारदर्शी हुने, आयोजनाहरूको लागत र समग्र काम हुने, बैंक आयोजनाहरूको लागत र समय कम हुने, बैंक तथा वित्तीय संस्थाको ऋण प्रवाह र घर जग्गा कारोबारलाई व्यवस्थित गर्न सकिने र भूमिकर सङ्कलनलाई थप व्यवस्थित गर्न सकिने विश्वास मन्त्रालयले लिएको छ। यसबाहेक पनि मन्त्रालयले
विभिन्न थप जनमुखी कार्यक्रमहरू सञ्चालन गरेको छ। जग्गा प्रशासनमा आबद्ध हुन बाँकी गाउँ ब्लक क्षेत्रको नाप नक्सा तथा जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण कार्यलाई प्राथमिकताका साथ अभियानका रूपमा अघि बढाइएको छ। विगतमा दर्ता हुन बाँकी रहेका स्ववासी बेनिसा जग्गाको जग्गा धनी प्रमाण पूर्जा तयार गरी वितरण गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। विगतमा मुक्त भई व्यवस्थापन हुन बाँकी पश्चिम नेपालका कमैया, हलिया, कमलरीहरू र मुक्त घोषणा हुन बाँकी पूर्वी तराई मधेसका जिल्लामा रहेका हरुवा चरुवाहरूको मुक्ति एवं व्यवस्थापनका लागि मन्त्रालयले अध्ययन समिति नै गठन गरी आवश्यक कार्य गरिरहेको छ। यस कार्यमा प्रदेश र स्थानीय सरकारहरूसँग पनि सहकार्य र समन्वय भइरहेको छ। जिल्ला स्थित मालपोत तथा नापी कार्यालयहरू प्रत्यक्ष रूपमा नागरिकसँग जोडिएर कार्य गर्ने निकाय भएको हुँदा ती निकायहरूबाट प्रवाह हुने सेवा सरल, सहज, पारदर्शी र नागरिकले परिवर्तनको अनुभूति हुने गरी कार्यालयबाट सम्पादन हुने कार्यलाई सेवाग्राही मैत्री बनाउँदै लैजाने दिशामा मन्त्रालय केन्द्रित छ। कार्यालयबाट प्रवाह हुने सेवालाई प्रविधि मैत्री एवं अनलाइनमा आधारित बनाउनको लागि मालपोत कार्यालयतर्फ ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम र पब्लिक एक्सेस मोडल एवं नापी कार्यालयतर्फ नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम तथा मेरो कित्ता नामक अनलाइन प्रणालीहरू सञ्चालनमा ल्याइएको छ। हाल छुट्टा छुट्टै प्रणालीका रूपमा सञ्चालित यी प्रणालीहरूलाई एकीकृत गरी देशभरका मालपोत तथा नापी कार्यालयहरूमा प्रयोगमा ल्याइनेछ। प्रणाली सञ्चालनमा देखिएका प्राविधिक समस्याहरूलाई समाधान गर्दै छिटो, छरितो, सुरक्षित एवं प्रभावकारी प्रणालीको विकासमा ध्यान केन्द्रित गर्ने विषय समेत जोड्न चाहन्छु। मुक्त कमैया, मुक्त हलिया, कमलरी, हरुवा चरुवा, बादी लगायत सीमान्तकृत एवं पिछडिएको वर्ग, अल्पसंख्यक समुदाय सहित तथा बेपत्ता परिवार लगायतका लक्षित समूहका सन्ततिका लागि 1 वर्षे नापी तालिमको व्यवस्था र समुदायका अन्य युवाहरूलाई समेत लक्षित गरी स्वरोजगार र आय आर्जनमा सहयोगी हुने सिपमूलक तालिम उपलब्ध गराउने र ती वर्गलाई मूल प्रवाहमा ल्याउने कार्यको थालनी भइसकेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। यस्तै गरेर गुठी ऐनको लागि सम्बन्धित सरोकारवालाहरूसँग म मन्त्रीको रूपबाट पद बहाली भइसके पछाडि सबैलाई बोलाएर गहन छलफल अन्तर्क्रिया अगाडि बढाइसकेको छ। विगतका दिनहरूमा भएका कमी कमजोरीहरू फेरि नदोर्याउन् भन्नका लागि गुठी ऐनमा सबै सरोकारवालाहरूले स्वामित्व ग्रहण गरोस् भन्नका लागि यसको प्रक्रिया पनि अगाडि बढाइसकेको बेहोरा यहाँहरूको बीचमा राख्न चाहन्छु। हाल संसद अवरुद्ध भएको कारणले गर्दाखेरि यसलाई अगाडि बढाउन नसकेको जानकारी पनि म गराउन चाहन्छु। यस कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूबाट व्यक्त सेवा प्रवाह, आधुनिक सूचना प्रविधिको उपयोग गरी जग्गाको नापजाँच तथा अभिलेख व्यवस्थापन, गरिबी निवारण लगायतका क्षेत्रमा गर्नुपर्ने सुधारका विषयमा दिनुभएको निर्देशनहरूलाई कार्यान्वयनको तहमा लैजाने प्रतिबद्धता समेत म यहाँहरू समक्ष राख्न चाहन्छु। अन्तमा लिखत रजिस्ट्रेसनको सद्वार्षिकी समारोह मनाउन सक्ने अवस्थासम्म ल्याइपुर्याउन राजनीतिक नेतृत्व प्रदान गर्नुहुने पूर्व विभागीय मन्त्रीज्यूहरू, प्रशासनिक नेतृत्व प्रदान गर्नुहुने पूर्व सचिवज्यूहरू, पूर्व महानिर्देशकज्यूहरू एवं सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू, नीति निर्माता, नागरिक एवं अप्रत्यक्ष रूपमा जोडिनुहुने सम्पूर्ण महानुभावहरूप्रति कृतज्ञता एवं हार्दिक आभार प्रकट गर्न चाहन्छु। भूमि नै राज्यको प्रमुख तथा प्राथमिक स्रोत, प्राणीको साझा वासस्थान, जनजीविकाको आधारभूत वस्तु, उत्पादनको अपरिहार्य तथा सीमित प्राकृतिक स्रोत भएकोले भूमि व्यवस्थापन एवं प्रशासन प्रभावकारी भए मात्र देशको दिगो
विकास हुने र हामीले कल्पना गरेको समृद्धि प्राप्त हुने भएकोले यसको उचित व्यवस्थापनमा हातेमालो गर्दै अघि बढ्न राजनीतिक नेतृत्व, कर्मचारी, नागरिक एवं सम्पूर्ण सरोकारवाला व्यक्ति संस्थालाई आह्वान गर्दै पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दै मेरो भनाइ यी अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।